यहाँहरू सबैजनालाई धन्यवाद। कार्यक्रमको अर्को क्रममा यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य समन्वय महाशाखाका महाशाखा प्रमुख महेन्द्र प्रसाद श्रेष्ठ सरलाई म अनुरोध गर्दछु। नमस्कार। आजको यस ट्रकोमा निवारण समारोहका हाम्रा अभिभावक र हाम्रा संरक्षक माननीय उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, कार्यक्रमका सभाध्यक्ष निमित्त सचिवज्यू, हाम्रो विशिष्ट पाहुना WHO दक्षिण पूर्व एसियाका क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल सिंहज्यू, माननीय हाम्रा अभिभावक माननीय स्वास्थ्य राज्य मन्त्रीज्यू, UACHED का हाम्रो प्रतिनिधिज्यू, नेत्र ज्योति सङ्घका अध्यक्ष डाक्टर तीर्थ मिश्रज्यू, उपस्थित गण्यमान्य पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू र खसेर रोग ट्रकोमा रोग निवारणमा संलग्न रहनुभएका सम्पूर्ण अभियन्ताज्यूहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म नेपालमा ट्रकोमा रोग निवारण भएको खुसियालीमा आयोजित यस समारोहमा उपस्थित सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो वास्तवमै नेपालको लागि एउटा ठुलो उपलब्धि हो र साथै नेपालमा जनस्वास्थ्यको स्थिति सुधार्न लागि परेका हामी लगायत सबैका लागि प्रोत्साहन पनि हो। आज हामी नेपाल सरकारका महत्त्वपूर्ण पदाधिकारीहरू, माननीय उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको माननीय स्वास्थ्य राज्य मन्त्रीज्यू, स्वास्थ्य विभाग स्वास्थ्य सेवा विभागका निमित्त महानिर्देशकज्यू, माननीय उपप्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकारज्यूहरू, निर्देशकज्यूहरू, महानिर्देशकज्यूहरू र अन्य गण्यमान्य पदाधिकारीज्यूहरूको उपस्थितिमा यो कार्यक्रम आयोजना गर्न पाउँदा हामीलाई गौरवान्वित भएका छौँ। हाम्रो विशेष अतिथिलाई स्वीकार गर्दै विश्व स्वास्थ्य सङ्गठन दक्षिण पूर्व एसियाका क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल सिंह, अमेरिकी विकास नियोग UACHED का मिसन निर्देशक, नेपाल नेत्र ज्योति सङ्घका अध्यक्ष, भारतीय राजदूतावासका प्रतिनिधि र यस ऐतिहासिक समारोहमा सम्पूर्ण विशिष्ट साझेदारहरूलाई स्वागत गर्न पाउँदा आफैलाई पनि सम्मानित महसुस गरेको छु। हाम्रा उपलब्धिहरूको बारेमा समाचार प्रकाशित गरेर हामीलाई प्रोत्साहित गर्ने तथा स्वास्थ्य समस्याहरूमा हाम्रो ध्यानाकर्षण गराएर हामीलाई सजग गराउने स्वास्थ्य पत्रकारहरू एवं प्रेसलाई पनि यस समारोहमा उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस समारोहले हामीलाई यो नवीन कार्य सुरु गरेपछि उपलब्धिहरू हासिल गर्दा हामीले अनुभूति गरेको खुसीका क्षणहरूका साथसाथै यस रोगको निवारण गर्ने प्रयासका क्रममा हामीले झेलेका सङ्घर्ष र चुनौतीका क्षणहरूको पनि स्मरण गराउन चाहन्छु। तिनै सङ्घर्ष र चुनौतीहरूलाई पार गर्दै हामी यो ऐतिहासिक उपलब्धि हासिल गर्न सफल भएका छौँ। यस सफलता यी सबै सङ्घर्षको फल हो भन्ने हामीलाई विश्वास छ। आज यो उपलब्धिको खुसियाली मनाउनु पाउनु हाम्रो लागि सौभाग्यको कुरा हो। यस गरिमामय भेलामा उपस्थित हुन असमर्थ हुनुभएका तर नेपालमा ट्रकोमा रोग निवारण गर्न कार्यमा अमूल्य योगदान दिनुभएका सम्पूर्ण व्यक्तिहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। तपाईहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार। धन्यवाद। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य समन्वय महाशाखाका महाशाखा प्रमुख महेन्द्र प्रसाद श्रेष्ठ सरलाई स्वागत मन्तव्यको लागि हार्दिक धन्यवाद। यसपछि हामी कार्यक्रमको अर्को चरणमा यो समारोहलाई उद्घाटन सत्रमा जोड्दैछौँ। पानसमा बत्ती बालेर हामी कार्यक्रम उद्घाटन गर्दैछौँ। माननीय उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद तथा आभार व्यक्त गर्दछौँ माननीय उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई। यसपछि हामी नेपालमा ट्राकोमा एलिमिनेसनको विषयमा छोटो भिडियो क्लिप अवलोकन गर्नेछौँ र भिडियो क्लिप अवलोकन पश्चात हामी कार्यक्रमको बाँकी क्रमलाई अगाडि बढाउँछौँ। To be able to see is a precious gift. Now imagine this gift lost to an infectious disease that is completely preventable. Worldwide, there are about 1.9 million people visually impaired by trachoma. More than 190 million people live in trachoma endemic areas and are at risk of trachoma blindness. Trachoma is responsible for 1.4% of the world's blindness and is known to be a public health problem in 41 countries. It is caused by a bacterium called Chlamydia trachomatis. After years of repeated infection, the inside of the eyelid becomes severely scarred and causes the eyelashes to rub against the eyeball, eventually leading to scarring of cornea. Left untreated, this condition leads to permanent blindness. This disease is transmitted through contact with infected eyes and nose discharges. It mostly affects poor people residing in the rural areas where access to clean water and sanitation is limited. In areas where trachoma is active, it is highly common among preschool-aged children. Women are blinded up to 4 times as often as men, mainly due to their close contact with infected children. The burden of trachoma on affected individuals and communities is enormous. The World Health Organization, realizing the gravity of this disease, adopted the SAFE strategy in 1993, and since then has provided leadership and coordination to international efforts aiming to eliminate trachoma. A national survey in 1981 found trachoma to be the second leading cause of blindness in Nepal. In 2002, Ministry of Health and Population initiated the National Trachoma Program with the goal of eliminating trachoma from Nepal. 20 endemic districts were identified by surveys. In those districts, the SAFE program was implemented. Between 2002 and 2017, 29,468 TT surgeries were successfully carried out and 14.7 million tablets of Citromax were distributed during mass drug administration events. Facial cleanliness, environmental improvement activities, and educational campaigns to improve public awareness were also carried out in endemic districts. Coordination between Ministry of Health and Population, Ministry of Education, Department of Water Supply and Sewerage, World Health Organization, Nepal Netra Jyoti Sangh, ITI and RTI Envision was critical in successfully implementing the SAFE strategy. After nearly 2 decades, all 75 districts of Nepal have been surveyed for trachoma prevalence, demonstrating that Nepal has eliminated trachoma as a public health problem. As we celebrate trachoma elimination, we will need to continue to work to sustain this great achievement and ensure that no one is again blinded by trachoma. प्राविधिक कारणवश हाम्रो देशमा आसीन आदरणीय व्यक्तित्वहरूलाई यो भिडियो क्लिप देखाउन असमर्थ भएकोमा हामी क्षमा याचना गर्दछौँ। यसपछि कार्यक्रमको अर्को चरणमा ट्राकोमा एलिमिनेसनको नेपालमा ट्राकोमा एलिमिनेसन गर्दाका विभिन्न गतिविधिहरू समेटेर तयार पारेको एउटा छोटो प्रस्तुति ब्रिफ हिस्ट्री अन ट्राकोमा एलिमिनेसन प्रस्तुति गरिदिनु हुन म नेपाल नेत्रज्योति सङ्घबाट शैलेश कुमार मिश्र सरलाई अनुरोध गर्दछु। हस्, धन्यवाद। यस खस्रे रोग निवारण समारोहमा पाल्नुभएका माननीय उप प्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री उपेन्द्र यादवज्यू, राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवज्यू, निमित्त सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय डाक्टर सुशील नाथ प्याटवेलज्यू, डाक्टर पूनम क्षेत्रपाल सिंह, रिजनल डाइरेक्टर WHO सेरो, USAID मिशन डाइरेक्टर मैडम एमी, नेपाल नेत्रज्योति संघ का अध्यक्ष प्राध्यापक डाक्टर तीर्थ प्रसाद मिश्र,
यहाँ उपस्थित विभिन्न दात्री निकायबाट पाल्नु भएका प्रतिनिधिज्यूहरू, राष्ट्र सेवक कर्मचारीज्यूहरू, आँखा अस्पतालका प्रमुखज्यूहरू, पत्रकार साथीहरू सबैलाई हार्दिक अभिवादन छ। आज संसारकै प्रमुख अन्धोपनको कारकको रूपमा रहेको ट्रेकोमा रोग निवारण गर्ने नेपाल साउथ इस्ट एसियाकै पहिलो देश चाहिँ बनेको छ। नेपाल, नेपाली जनता र नेपाल सरकारको लागि एउटा ठुलो गौरव गर्ने विषय चाहिँ हो। तर यो निवारणको यात्रा 1981 देखि 2018 सम्मको यात्रा एकदमै कठिन र चुनौतीपूर्ण चाहिँ थियो। 1981 मा हामीले एउटा राष्ट्रिय अन्धोपन सर्वेक्षण चाहिँ गरेका थियौँ। त्यो सर्वेक्षणले के देखायो भन्दाखेरि मोतियाबिन्दु पछि खस्रेरो ट्रेकोमा दोस्रो अन्धोपनको समस्याको रूपमा त्यति बेला देखा परेको थियो। शहरी भन्दा पनि ग्रामीण भेगमा यो समस्या चाहिँ बढी थियो। पुरुष भन्दा पनि महिलामा चाहिँ यो रोग बढी चाहिँ थियो र मध्य र सुदूरपश्चिमका जिल्लाहरूमा यो रोगको प्रकोप चाहिँ बढी थियो। कुल जनसङ्ख्याको 6% नेपाली जनताहरू ट्रेकोमा रोगको संक्रमणबाट ग्रसित थिए र कुल अन्धोपनको 2.87% चाहिँ नेपाली जनताहरू कुल अन्धोपनमा दृष्टिहीन थिए र यो एउटा विकराल समस्या थियो। मोतियाबिन्दु पछि यो खस्रे रोगको एउटा विकराल समस्या थियो र त्यसपछि नेपालमा चाहिँ राष्ट्रिय ट्रेकोमा कार्यक्रमको आरम्भ चाहिँ भयो र ट्रेकोमा एउटा सरुवा रोग हो र एउटा यो चाहिँ क्लाइमेडिया ट्रेकोमाइटिस भन्ने जीवाणुबाट चाहिँ सर्ने चाहिँ गर्ने गर्छ। यो चाहिँ रोग धुलो भएको ठाउँ, फोहोर भएको ठाउँ, सुक्खा ठाउँमा चाहिँ बढी चाहिँ यो रोग चाहिँ लाग्ने गर्दछ र झिङ्गा, हातका औँलाहरू र लुगा फाटाका माध्यमबाट यो रोग चाहिँ संक्रमित व्यक्तिबाट निरोगी व्यक्तिमा चाहिँ सर्दछ। यसको 4वटा स्टेज चाहिँ हुन्छ। यो फर्स्ट स्टेज भनेको तपाईले हेर्न सक्नुहुन्छ ट्रेकोमा फलिकुल भन्छौँ हामी। यसमा चाहिँ संक्रमणले चाहिँ साना साना दानाहरू चाहिँ ढक्नीको भित्री तहमा चाहिँ साना साना दानाहरू चाहिँ उत्पन्न हुन्छ। त्यसपछि ट्रेकोमा टिआई भन्छौँ, ट्रेकोमा इन्टेन्स भन्छौँ। ट्रेकोमाको संक्रमण यो अवस्थामा चाहिँ निकै नै बढी हुन्छ र यस अवस्थामा चाहिँ ट्रेकोमा चाहिँ निरोगी संक्रमित व्यक्तिबाट निरोगी व्यक्तिमा चाहिँ सर्ने चाहिँ गर्दछ। त्यस्तै ट्रेकोमा सिभियर भन्छौँ, टिएस हामी भन्छौँ। यसमा चाहिँ सेतो सेतो धब्बाहरू चाहिँ उत्पन्न हुन्छ। त्यसपछि ट्रेकोमा ट्र्याकेसिस हामी भन्छौँ। 4th स्टेज भनेको ट्रेकोमा ट्र्याकेसिस भन्छौँ हामी। माथिल्लो ढक्कनका परेलाहरू चाहिँ भित्र चाहिँ आँखाको नानीमा चाहिँ घोचेर मान्छे चाहिँ बारम्बार घोचिसकेपछि मान्छे चाहिँ दृष्टिविहीन हुन्छ। भनेपछि टिएफबाट सुरु हुन्छ यसको संक्रमण र कर्नियल अपेसिटी हामी भन्छौँ। कर्नियल अपेसिटीमा गएर मान्छे चाहिँ दृष्टिविहीन चाहिँ हुन्छ र यो 1981 मा चाहिँ ब्लाइन्डनेस सर्वेले दोस्रो अन्धोपनको समस्या चाहिँ देखाइसकेपछि विभिन्न आँखा अस्पतालहरूको माध्यमबाट यो ट्रेकोमा निवारणको चाहिँ कामहरू चाहिँ भइ नै राखेको थियो। तर 2002 मा चाहिँ राष्ट्रिय ट्रेकोमा कार्यक्रमको चाहिँ सुरुवात भयो र नेपाल नेत्र ज्योति सङ्घ अन्तर्गत यो चाहिँ भर्टिकल प्रोग्रामको रूपमा चाहिँ सुरुवात भयो र पछि चाहिँ एउटा संयुक्त कार्यक्रम स्वास्थ्य मन्त्रालय, खानेपानी तथा ठाउँ विकास, नेपाल नेत्र ज्योति सङ्घको एउटा संयुक्त कार्यक्रमको रूपमा चाहिँ अगाडि बढ्यो र यसलाई चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन, इन्टरनेसनल ट्रेकोमा इनिसिएटिभ, युएसए, आइटिआई को इन्भिजनको सपोर्टबाट यसको चाहिँ सुरुवात चाहिँ भयो र त्यति बेला हामीले यो खस्रे रोग चाहिँ 2017 सम्म चाहिँ निवारण गर्नुपर्छ भनेर हामीले लक्ष्य चाहिँ राखेका थियौँ र मलाई लाग्छ 2017 मै हामीले डोजियर पनि मिनिस्ट्री अफ हेल्थलाई सबमिट गरिसकेपछि 2018 मा चाहिँ हामी निवारण चाहिँ गर्न चाहिँ सफल भयौँ र नेपालमा वर्ल्ड हेल्थ अर्गनाइजेसनले खस्रे रोगको निवारणको लागि एउटा निर्दिष्ट स्ट्राटेजीहरू चाहिँ
चाहिँ तोकेको चाहिँ थियो। यो वर्ल्ड वाइड स्ट्राटेजी नै हो र नेपालले पनि त्यसलाई चाहिँ एडप्ट चाहिँ गरेको थियो। त्यो सेफ स्ट्राटेजी चाहिँ हामी भन्छौँ। सर्जरी भनेको यो जुन ट्रेकोमा ट्र्याकेसिस सर्जरी जुन परेलाहरू आँखाको ढक्नीको परेलाहरू जुन भित्र घुसिएको हुन्छ त्यसलाई चाहिँ सर्जरी गर्ने। एन्टिबायोटिक डिस्ट्रिब्युसन यो एक्टिभ ट्रेकोमा भएको जिल्लाहरूमा जहाँ चाहिँ ट्रेकोमा फलिकुल एक्टिभ ट्रेकोमा चाहिँ 10% भन्दा बढी छ त्यहाँ चाहिँ सम्पूर्ण समुदायमा चाहिँ 3 वर्षसम्म लगातार चाहिँ एन्टिबायोटिक एजिथ्रोमाइसिन चाहिँ डिस्ट्रिब्युट गर्ने। सम्पूर्ण समुदायमा चाहिँ 1 वर्षभन्दा मुनिका शिशुहरू र गर्भवती महिलाहरू बाहेकलाई चाहिँ जनाउँदछ। त्यो चाहिँ 3 वर्षसम्म एक मात्रा 3 वर्षसम्म लगातार चाहिँ एन्टिबायोटिक चाहिँ खुवाउने। फेसियल क्लिननेस भनेको चाहिँ संक्रमण चाहिँ नहोस् भनेर हात र मुख चाहिँ धुने एउटा जनसमुदायलाई प्रेरित गर्ने हात मुख धुनको लागि। र इन्भाइरोमेन्टल इम्प्रुभमेन्टमा चाहिँ चर्पीको प्रयोग गर्ने, घर आँगन चाहिँ सफा गर्ने। यही 4वटा स्ट्राटेजीलाई लिएर चाहिँ अगाडि चाहिँ हामी चाहिँ बढ्यौँ र वर्ल्ड हेल्थ अर्गनाइजेसनले कुनै पनि समुदाय अथवा राष्ट्रमा चाहिँ ट्रेकोमालाई निवारण गर्ने चाहिँ एउटा अल्टिमेट गोल चाहिँ सेट चाहिँ गरेको छ। त्यो भनेको कुनै पनि राष्ट्रिय अथवा समुदायमा चाहिँ 1 देखि 9 वर्षका बच्चाहरूमा चाहिँ ट्रेकोमा फलिकुल एक्टिभ ट्रेकोमा चाहिँ 5% भन्दा कम चाहिँ हुनुपर्छ। ट्रेकोमा ट्र्याकासिस हामी भन्छौँ त्यो चाहिँ 0.2% भन्दा चाहिँ कम हुनुपर्छ। यही अल्टिमेट गोलको आधारमा चाहिँ हामीले विभिन्न जिल्लाहरूमा चाहिँ ट्रेकोमा ऱ्यापिड एसेसमेन्ट र पपुलेसन बेस्ड सर्वे चाहिँ हामीले गरेका थियौँ र पपुलेसन बेस्ड सर्वेको आधारमा चाहिँ जहाँ चाहिँ एक्टिभ ट्रेकोमा फलिकुल 10% भन्दा बढी चाहिँ देखा परेको थियो ती जिल्लाहरूमा चाहिँ यो सेफ प्रोग्रामलाई चाहिँ अगाडि चाहिँ हामीले बढाएका थियौँ। यो भनेको सेफ प्रोग्राममा आँखा अस्पतालहरूको माध्यमबाट चाहिँ ट्रेकोमा ट्र्याकासिस सर्जरीहरू, जनचेतनाको कार्यक्रमहरू गर्ने, कन्सल्टेसन गर्ने, विभिन्न आउटरिच प्रोग्रामहरूमा चाहिँ ट्रेकोमा ट्र्याकासिसको सर्जरी गर्ने, स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागको माध्यमबाट चाहिँ एक्टिभ ट्रेकोमा एन्डेमिक डिस्ट्रिक्ट्सहरूमा चाहिँ मास ड्रग एडमिनिस्ट्रेसन गर्ने, डिपार्टमेन्ट अफ वाटर सप्लाई एन्ड सेवरेज खानेपानी र ढल निकासको विभागको माध्यमबाट चाहिँ इन्भाइरोमेन्टल इम्प्रुभमेन्ट र ह्यान्ड वास र फेस वासको कार्यक्रमलाई चाहिँ अगाडि बढाउने। यही सेफ स्ट्राटेजीलाई लिएर विभिन्न चाहिँ स्टेक होल्डर्सले यो चाहिँ काम चाहिँ अगाडि बढ्यो र पपुलेसन बेस्ड सर्वेले चाहिँ के देखायो भन्दाखेरि 20वटा जिल्लामा चाहिँ ट्रेकोमा चाहिँ एन्डेमिक चाहिँ देखा परेको थियो। यानि कि ट्रेकोमा फलिकुल चाहिँ 10% भन्दा बढी चाहिँ देखा परेका थियो। त्यो भनेको सर्लाही, रसुवा, बारा, पर्सा, चितवन, नवलपरासी, कपिलवस्तु, दाङ, रोल्पा, रुकुम, बाँके, बर्दिया, कैलाली, सुर्खेत, दैलेख, अछाम, डोटी, कञ्चनपुर र बैतडी जहाँ चाहिँ एक्टिभ ट्रेकोमा चाहिँ 10% भन्दा बढी चाहिँ देखा परेको थियो र कतिपय जिल्लामा त एक्टिभ ट्रेकोमा चाहिँ 32% भन्दा बढी पनि देखा परेको थियो। त्यसकै आधारमा चाहिँ सेफ स्ट्राटेजी चाहिँ सुरु भयो र प्रोग्राम इम्प्लिमेन्टेसनको स्ट्याटस हेर्दाखेरि सबै जिल्लामा जहाँ कि मास ड्रग एडमिनिस्ट्रेसन हामीले सुरुवात चाहिँ गरेका थियौँ 80% भन्दा बढी चाहिँ कभरेज चाहिँ देखा परेको थियो। कतिपय जिल्लामा चाहिँ 95% सम्मको कभरेज चाहिँ हामीले चाहिँ देख्यौँ। त्यसपछि हामीले प्रोग्राम इम्प्लिमेन्टेसन भइसकेपछि पपुलेसन बेस्ड सर्वे पछि हामीले 2 वर्षपछि इम्प्याक्ट सर्वे चाहिँ गर्यौँ। इम्प्याक्ट सर्वे भन्नाले त्यो पपुलेसन बेस्ड सर्वे जस्तै हो। इम्प्याक्ट सर्वे हामीले गर्यौँ र इम्प्याक्ट सर्वे भइसकेपछि हामीले पुनः चाहिँ प्री भ्यालिडेसन सर्वे चाहिँ हामीले गर्यौँ। त्यसलाई सर्भिलेन्स सर्वे चाहिँ हामी भन्छौँ र त्यो सर्भिलेन्स सर्वेले के देखायो भन्दाखेरि एक्टिभ ट्रेकोमा चाहिँ यी एन्डेमिक डिस्ट्रिक्ट्सहरूमा चाहिँ 5% भन्दा कममा चाहिँ झरिसकेको अवस्था छ। तपाईँले स्लाइडमा चाहिँ हेर्न सक्नुहुन्छ विभिन्न जिल्लाको बेसलाइन ट्रेकोमा डाटाहरू र त्यसपछि प्रोग्राम इम्प्लिमेन्टेसन भइसकेपछि एक्टिभ ट्रेकोमा चाहिँ 5% भन्दा कममा चाहिँ झरेको छ। ट्रेकोमा ट्र्याकासिस पनि 1000 पपुलेसनमा 1 भन्दा कम चाहिँ हुनुपर्ने त्यो पनि कम चाहिँ भइसकेको अवस्था चाहिँ छ र विभिन्न आँखा अस्पतालहरूको माध्यमबाट चाहिँ हामीले ट्रेकोमा ट्र्याकासिस चाहिँ हामीले गर्यौँ। मास ड्रग एडमिनिस्ट्रेसन चाहिँ हामीले विभिन्न चाहिँ जिल्लाहरूमा गर्यौँ। इम्प्याक्ट चाहिँ सर्वे गर्यौँ।
प्री भ्यालिडेसन सर्वे गऱ्यौँ, सर्भिलेन्स सर्वे हामी भन्छौँ यसलाई। जनचेतनाका कार्यक्रमहरू कम्युनिटी लेभलमा चाहिँ जनचेतना कार्यक्रमहरूलाई चाहिँ अगाडि चाहिँ बढायौँ। तर यो चाहिँ यात्रामा 1981 2002मा राष्ट्रिय ट्रेकोमा कार्यक्रम चाहिँ सुरु भइसकेपछि यो यात्रा एकदमै कठिन र चुनौतीपूर्ण थियो। हरेक चाहिँ पाइलामा चाहिँ चुनौती बढ्यो र आज यो खुसीको दिन हो, किनभने आज हामीले खुसियाली चाहिँ मनाइराखेका छौँ। ट्रेकोमा निवारण गरेकोमा हरेक स्टेट पाइलामा हामीले चुनौती चाहिँ सामना चाहिँ गरेका थियौँ र अहिले राष्ट्रिय ट्रेकोमा प्रोग्रामको एचिभमेन्ट भनेको सबै जिल्लामा चाहिँ हामीले पपुलेसन बेस्ड सर्वे चाहिँ हामीले गरिसकेका छौँ। सेफ प्रोग्राम चाहिँ इम्प्लिमेन्ट गरेका छौँ। 30,000 भन्दा बढी चाहिँ ट्रेकोमा ट्र्याकेसिस सर्जरी चाहिँ हामीले पुरा गऱ्यौँ। 14.7 मिलियन डोज अफ जिथ्रोम्याक्स चाहिँ हामीले के अरे एन्डेमिक डिस्ट्रिक्ट्सहरूमा चाहिँ खुवायौँ। त्यस्तै 1 देखि 5 ग्रेडसम्मको स्कुलको करिकुलममा चाहिँ ट्रेकोमाको मोड्युलहरू चाहिँ हामीले गऱ्यौँ। आइसी मेटेरियल्सहरू डेभलप गऱ्यौँ। वाटर सप्लाई एन्ड सेवरेज डिपार्टमेन्टसँग मिलेर चाहिँ वास पार्टनर्सहरूसँग मिलेर वाटर एभाइलेबिलिटी र इन्क्रिज एक्सेस टु लेट्रिन्सको अवधारणाले चाहिँ हामीले अगाडि बढायौँ। त्यसमा पनि हामीले सफल चाहिँ भयो र आज नेपालमा दोस्रो अन्धोपनको समस्या जुन ट्रेकोमा थियो त्यो आज चाहिँ निवारण चाहिँ भएको छ र त्यसको प्रोसेसमा चाहिँ हामीले 13 मार्च 2018मा चाहिँ नेपाल नेत्रज्योति सङ्घले मिनिस्ट्री अफ हेल्थलाई चाहिँ डोजियर चाहिँ सब्मिट चाहिँ गरेको थियो। त्यसपछि 71औं जेनरल एसेम्ब्ली WHO जेनेभामा भएको थियो। त्यसमा चाहिँ हाम्रो स्वास्थ्य राज्य मन्त्रीलाई WHO को तर्फबाट लेटर अफ एचिभमेन्ट चाहिँ ह्यान्डओभर चाहिँ गरिएको थियो। अनरेबल डेपुटी प्राइम मिनिस्टर र मिनिस्ट्री अफ हेल्थले पब्लिक हेल्थ एचिभमेन्ट एवार्ड चाहिँ WHO सेरोमा चाहिँ पाउनु भएको थियो। र हाम्रो रिजनल डाइरेक्टर, WHO डाइरेक्टर, RTI, USAID सबै स्टेक होल्डर्सहरूबाट हामीले प्रशंसा पनि पायौँ। र यस अवसरमा नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, वर्ल्ड हेल्थ अर्गनाइजेसन, ITI, USAID, RTI, इन्भिजन सबै स्टेक होल्डर्सहरूलाई, भारतीय राजदूतावास सबैलाई म धन्यवाद दिन चाहन्छु। यो ट्रेकोमा निवारणको जुन लक्ष्य छ त्यो हामीले पुरा गऱ्यौँ र यसमा सहयोग गरिदिनु भएकोमा। र यति भन्दै म आफ्नो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। शैलेश कुमार मिश्र सर, उहाँ नेपाल नेतृत्व सङ्घको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। प्रस्तुतिको लागि फेरि धन्यवाद व्यक्त गर्दै हामी कार्यक्रमको अर्को चरणमा नेपालले ट्र्याकोमा इलिमिनेसनको कार्यमा हासिल गरेको यो उपलब्धि, साउथ इस्ट एसिया रिजनमै नेपाल पहिलो देश हो जसले ट्र्याकोमा इलिमिनेसन गर्न सफल भएको छ। यस अवसरमा यो आजको यो समारोहमा WHO साउथ इस्ट एसिया रिजनबाट आजको हाम्रो विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएको म्याडम पुनम क्षेत्रपाल सिंह जो रिजनल डाइरेक्टर हुनुहुन्छ, उहाँले नेपाल सरकारलाई ट्र्याकोमा इलिमिनेसनको प्लान हस्तान्तरण गर्ने कार्यक्रम हामीले राखेका छौँ। माननीय उप प्रधानमन्त्रीज्यूले उक्त ट्र्याकोमा इलिमिनेसन प्लान ग्रहण गरिदिनुहुनेछ नेपाल सरकारको तर्फबाट र विश्व स्वास्थ्य सङ्गठनको तर्फबाट रिजनल डाइरेक्टर म्याडम पुनम क्षेत्रपाल सिंहले हस्तान्तरण गर्नुहुनेछ। I would like to request Madam Punam Khetrapal Singh to hand over the elimination of trachoma plan to Honorable Deputy Prime Minister Mr. Upendra Yadav. Please give a big hand for this. धन्यवाद। I would like to express my sincere thanks to Madam इलिमिनेसनका विभिन्न गतिविधिहरूमा सक्रिय योगदान गर्दै आएको नेपाल नेत्रज्योति सङ्घ, जसलाई हामी नेपाल नेत्रज्योति सङ्घको सक्रियतामा र नेपाल नेत्रज्योति सङ्घको नेतृत्वदायी भूमिकामा गरेका विभिन्न क्रियाकलापहरूले आज हामी ट्र्याकोमा इलिमिनेसन गर्न सफल भयौँ र देशव्यापी रूपमा आँखा स्वास्थ्य सेवा प्रदान गर्न हामी सफल भएका छौँ। यस अवसरमा नेपाल नेत्रज्योति सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर तीर्थ प्रसाद मिश्रज्यूलाई स्पेसल साइटेसन विश्व स्वास्थ्य सङ्गठनको तर्फबाट प्रदान गर्ने स्पेसल साइटेसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र यो स्पेसल साइटेसन पनि
विश्व स्वास्थ्य सङ्गठनका रिजनल डाइरेक्टर म्याडम पुनम खेत्रपाल सिंहले हस्तान्तरण गर्नुहुनेछ। I would like to request Madam Punam Khetrapal Singh to hand over the special citation to Chairman of Nepal Netrajyoti Sangh, Professor Dr. Tirtha Prasad Mishra. Thank you, Madam Punam Khetrapal Singh and Professor Dr. Tirtha Prasad Mishra. यहाँ सबैलाई धन्यवाद। आजको यस समारोहमा हामी नेपालमा ट्राकोमा इलिमिनेसनको साथै नेपालमा आँखा स्वास्थ्य सेवा प्रदान गर्नको लागि पनि योगदान गर्नुहुने विभिन्न व्यक्तित्व र विभिन्न संस्थालाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। गुड मर्निङ लाइभ गइरहेछ फेसबुकमा। यस कार्यक्रममा पहिलो चरणको सम्मानको लागि हामी सक्रिय योगदान गर्नुहुने संस्था प्रतिनिधिहरू र सक्रिय योगदान गर्नुहुने विशिष्ट महानुभावहरूलाई प्रशंसा पत्र र दोस्रो वडाको सम्मान गर्ने कार्यक्रम राखेका छौँ। प्रशंसा पत्र प्रदान गरिदिनु हुन र दोस्रो वडा आएर सम्मान गरिदिनु हुन माननीय उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवज्यूलाई अनुरोध गर्दछु र उहाँहरूलाई हामी WHO को ट्राकोमा इन्फर्मेसन किट पनि हस्तान्तरण गर्नेछौँ। त्यसको लागि म WHO को रिजनल डाइरेक्टर Madam Punam Khetrapal Singh will अनुरोध गर्दछु। I would like to request Madam Punam Khetrapal Singh to hand over WHO Trachoma Information Kit to those awardees, the distinguished persons and the organizations. सर्वप्रथम नेपालमा आँखा स्वास्थ्य सेवाको लागि सक्रिय योगदान गर्ने नेपाल नेत्रज्योति सङ्घ, जसको 2035 सालमा स्थापना भयो। यसका 18वटा अधिराज्यभरमा 18वटा आँखा अस्पताल र 80वटा आँखा उपचार केन्द्रहरू सञ्चालित छन् र विभिन्न 40वटा जिल्ला शाखाहरू सञ्चालित छन्। 18,000 भन्दा धेरै स्वयंसेवकहरूले आँखा स्वास्थ्य सेवा प्रदान गरिरहेको छ नेपाल नेत्रज्योति सङ्घको। र यो संस्थालाई ट्राकोमा एलिमिनेसनमा उल्लेखनीय योगदान गरे बापत हामी सम्मान गर्दैछौँ र उक्त सम्मान ग्रहण गरिदिनु हुनको लागि नेपाल नेत्रज्योति सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर तीर्थ प्रसाद मिश्रज्यूलाई अनुरोध गर्दछु। प्रशंसा पत्र र दोस्रो वडाको सम्मान गर्नुहुनेछ माननीय उप प्रधानमन्त्रीज्यूले। दोस्रो वडामा हुनुहुन्छ माननीय स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवज्यू र प्रशंसा पत्र प्रदान गर्दै हुनुहुन्छ माननीय उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवज्यूले। धन्यवाद। यसैगरी अर्को संस्था हामीसँग ट्राकोमा एलिमिनेसनको क्षेत्रमा सहयोग गर्ने योगदान गर्ने हामीसँग अर्को संस्था 1958 मा स्थापना भएको संस्था, जसले विभिन्न स्वास्थ्यसँग सम्बन्धित विभिन्न क्रियाकलापहरूमा नेपाल सरकारलाई सहयोग गर्दै आएको छ। RDI इन्टरनेसनल यो एक गैर नाफामूलक स्वतन्त्र संस्था हो र संयुक्त राज्य अमेरिकाको नर्थ क्यारोलिनामा रिसर्च ट्रायङ्गल पार्कमा अवस्थित छ। यस संस्थाको तर्फबाट यस समारोहमा सम्मान ग्रहण गरिदिनु हुनको लागि म श्री धर्मपाल प्रसाद रमन सरलाई सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। दोस्रो वडाको सम्मान गर्दै हुनुहुन्छ माननीय स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवज्यू। म्याडम पुनम खेत्रपाल सिंह र प्रशंसा पत्र हस्तान्तरण गर्दै हुनुहुन्छ माननीय उप प्रधानमन्त्रीज्यू। धन्यवाद। यसपछि ट्राकोमा एलिमिनेसनको कार्यमा सक्रिय योगदान गर्नुहुने विभिन्न व्यक्तित्वहरूलाई हामी सम्मान गर्दैछौँ। सम्मान ग्रहण गर्नको लागि स्वास्थ्य सेवा विभागमा ट्राकोमासँग सम्बन्धित विभिन्न गतिविधिहरूमा सक्रिय योगदान गर्दै आउनुभएका श्री रामबाबु भण्डारी जो स्वास्थ्य सेवा विभागमा कार्यरत हुनुहुन्छ। उहाँले 2005 देखि नै राष्ट्रिय ट्राकोमा कार्यक्रम सुरुवात भएदेखि नै ट्राकोमा फोकल पर्सनको रूपमा काम गर्दै आउनुभएको थियो। औषधि वितरणको लागि तालिम, अनुगमन, सर्वेक्षण आदि कार्यमा उहाँको सक्रिय योगदानको कदर गर्दै हामी श्री रामबाबु भण्डारीज्यूलाई यो सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्दछौँ।
दोस्रो उडाउँदै हुनुहुन्छ माननीय स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवज्यू। यसै गरी ट्रकमा इन्फर्मेसन किट हस्तान्तरण गर्दै हुनुहुन्छ म्याडम पुनम खेतपाल सिंह र माननीय उपप्रधानमन्त्री प्रशंसा पत्र हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया तालिमले सम्मान गरौँ। धन्यवाद। नेपाल नेत्रज्योति सङ्घमा सन् 2002 देखि नै ट्राकोमा कार्यक्रम सुरुवात भएदेखि नै सक्रियतापूर्वक यस कार्यक्रममा योगदान गर्दै आउनुभएका श्री शेखर शर्मा नेपाल नेतृत्व सङ्घका प्रशासकीय तथा लेखा प्रबन्धक हुनुहुन्छ। श्री शेखर शर्माज्यू, उहाँलाई पनि आजको यस कार्यक्रममा सम्मान गर्नलाई हामी अनुरोध गर्दछौँ। भित्रै आउनु भित्रै आउनु। स्वास्थ्यको कार्यक्रम कहाँ छ भनेर सोध्नु न। त्यसपछि सम्मान ग्रहणको लागि गेटा आई हस्पिटल धनगढीबाट रमेश भट्ट सरलाई म अनुरोध गर्दछु। 2002 देखि नै राष्ट्रिय ट्रकमा कार्यक्रम सुरुवात भएदेखि नै कैलाली र कञ्चनपुर जिल्लामा सक्रियता साथ योगदान गर्दै आउनु भएको छ। श्री रमेश भट्ट बाह्य कार्यक्रम व्यवस्थापक गेटा आई हस्पिटल, उहाँलाई पनि म सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसपछि श्री धर्मपाल प्रसाद रमन सर आरटीआई डिभिजन युएसएड आरटीआई डिभिजनबाट श्री धर्मपाल प्रसाद रमन सर जो रेजिडेन्ट प्रोग्राम एडभाइजर रूपमा कार्यरत हुनुहुन्छ। 2010 देखि युएसएड को सहयोगमा आरटीआई डिभिजन कार्यक्रमले नेपालमा एनएडी ट्रकमा कार्यक्रमलाई सहयोग गर्दै आएको छ र त्यस अन्तर्गत रहेर रेजिडेन्ट प्रोग्राम एडभाइजरको रूपमा योगदान गर्नुहुने श्री धर्मपाल प्रसाद रमन सरलाई पनि आजको यस समारोहमा सम्मान गर्दै 1 बजे आउँछु सर। कार्यक्रम छ 1 बजे। हुन्छ। त्यसै गरी अर्को सक्रिय योगदान गर्ने व्यक्तित्व हुनुहुन्छ नेपाल नेत्रज्योति सङ्घका कार्यकारी निर्देशक श्री शैलेश कुमार विश्वज्यू। 2005 देखि नेपाल नेत्रज्योति सङ्घमा आबद्ध हुनुभएका श्री शैलेश कुमार विश्वज्यूले ट्राकोमा इलेक्ट्रिसियन कार्यमा गरेको सक्रिय योगदानको कदर गर्दै सम्मान ग्रहण गर्न हामी अनुरोध गर्दछौँ। हेलो। त्यसपछि सम्मान ग्रहण गरिदिनु हुन जिल्ला स्वास्थ्य कार्यालय रुकुममा जनस्वास्थ्य निरीक्षक पदमा कार्यरत कर्मचारी श्री शिवनारायण रजकज्यू, जसले नेपालको दूर दराजमा दुर्गम क्षेत्रमा बसेर पनि ट्रकमा रोगलाई निवारण गर्नको लागि सक्रिय योगदान गर्दै आउनु भएको छ। श्री शिवनारायण रजक, यो सम्मान ग्रहण गरिदिनु अनुरोध गर्दछु। श्री शिवनारायण रजक। नेपालको दुर्गम क्षेत्रमा बसेर स्वास्थ्य कर्मीको रूपमा आँखा स्वास्थ्य र ट्रकमा इलिमिनेसनमा गर्नुभएको योगदान श्री शिवनारायण रजकज्यूको सम्मान। धन्यवाद। ड्यासमा आसन सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यो सम्मान कार्यक्रममा सक्रियतापूर्वक सहभागी हुनुभएकोमा आभार व्यक्त गर्दै सम्मान ग्रहण गर्नुहुने संस्था र व्यक्तित्वहरूलाई हार्दिक बधाई व्यक्त गर्दै कार्यक्रमको बाँकी अंश अगाडि बढाउन चाहन्छु। कार्यक्रमको अर्को चरणमा ट्राकोमा इलिमिनेसन कार्यमा सहयोग गर्दै आउने विभिन्न संस्थाहरूको तर्फबाट हामी कार्यक्रममा छु युएसएड आरटीआई डिभिजनलाई यस कार्यक्रममा केही रिमार्क्स मन्तव्य राख्दिन अनुरोध गर्दैछौँ। धर्मपाल प्रसाद रमन सर, जसले आरटीआई डिभिजनमा रेजिडेन्ट प्रोग्राम एडभाइजरको रूपमा कार्यरत हुनुहुन्छ र आजको यस कार्यक्रममा संस्थागत हिसाबले पनि र व्यक्तिगत हिसाबले पनि सम्मान प्राप्त गर्नुभएको छ। उहाँलाई यस कार्यक्रममा छोटो मन्तव्य राख्दिन अनुरोध गर्दछु। श्री धर्मपाल सरलाई यी कार्यक्रममा छौँ हामी 2-3 बजेतिर मात्र भेटिन्छ। हजुर हुन्छ, भोलि फर्स्ट आउनु। Namaste. Mr. Chairman of the Trachoma Nations Regulation Event, Acting Secretary, the Minister of Health and Population, Dr. Sunil Thakre, Honorable Deputy Prime Minister and Minister for Health and Population,
Honorable State Minister for Health and Population, WHO Regional Director, United States Agency for International Development Mission Director, for Director General of Department of Health Services, Chairman of Nepal distinguished guests, ladies and gentlemen. It gives me great pleasure to express my gratitude to all the partners who supported Nepal to achieve elimination of trachoma as a public health problem. I would like to share the feelings of a mother who I met during our field visits and work when we were in field, who received treatment for trachoma during program implementation. In her own words, I can still remember how happy she was, and she told, "The treatment changed my life when I got relief of the pain, what she has in her eyes, and was able to see properly. My life became normal and I was able to do my daily work without any problem." She had problem in cooking before the treatment. There are thousands of similar stories in Nepal when there is no more blindness due to trachoma in Nepal. Today is a very special day for Nepal and especially for the National Trachoma Program, which has a successful model to the rest of the world. As I stand here before you, I remember the year 2009 when USA started supporting the government of Nepal through RTI International for control and elimination of NTDs, including the National Trachoma Program, which was launched under the leadership of the government of Nepal in 2002 with the partnership of Nepal Netra Jyoti Sangh. Today we can proudly say that the Nepal Netra Jyoti Sangh successfully implemented the program in collaboration and with financial and technical support from the Ministry of Health and Population, Ministry of Education, Department of Water Supply and Sewerage, the USAID-funded RTI International-led Vision Project, International Trachoma Initiative, Helen Keller International, and the World Health Organization. Last but not the least, we are grateful to Pfizer for their generous donation of Zetromax, the drugs used for mass drug distribution to eliminate the trachoma. We should not forget the program implementation followed the WHO recommended safe guideline and strategy, as you have already seen, through the existing government health system, where all health workers from the grassroots, female community health volunteers, and the social volunteers of NN Nepal Nutrition played key role in achieving the elimination. So we all who have been part of the great success are proud of our roles, which have brought Nepal to a situation where trachoma is no more a public health problem. This is an excellent example of public-private partnership through which we can achieve success in health programs if replicated. There remains a challenge to sustain the achievement, and for this we have to continue our efforts for post-validation surveillance activities to ensure that disease does not return back. Finally, let us celebrate the momentous occasion with the hope that Nepal continues to be a country where no more blindness due to trachoma exists. Thanks to the collaboration efforts of everyone in this room and the people of Nepal, no longer will children have to miss school. To care for blind parents or grandparents, no longer will adults be unable to work and be productive members of the society. Nepal has eliminated trachoma as a public health problem, and this is an achievement that we can all be extremely proud of. Thank you for listening. धन्यवाद रमण सर, तपाईँको छोटो मन्तव्यलाई धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। यसपछि वक्तव्यको लागि म USAID मिसन डाइरेक्टर मिस एमी पोहेल स्टल हामीसँग हुनुहुन्छ। I would like to request Miss Amy Poheil Stall to provide a small address on this occasion of the ceremony. Thank you very much.
Chief Guest, Honorable Deputy Prime Minister and Minister for Health and Population, Upinder Yadav, Honorable State Minister Dr. Surendra Kumar Yadav, Dr. Sushil Nath Bakrul, Chairperson and Acting Secretary for the Ministry of Health and Population, Dr. Poonam Kantrapal Singh, Regional Director of WHO, Southeast Asia, esteemed colleagues from the International Agency for the Prevention of Blindness, NEPRA, Nepal Netra Jyoti Sam, USAID's Envision project, as well as development partners, Government of Nepal officials, and representatives from the medical profession, respected academics, NGO representatives, and journalists. Ladies and gentlemen, namaste and a good morning to you all. On behalf of the U.S. government and the American people, I would like to congratulate the government of Nepal and the Ministry of Health and Population, Nepal Netra Jyoti Sam, other development partners, and the Nepali people on the momentous success of eliminating trachoma as a public health problem here in Nepal. Coincidentally, this national celebration falls on the American holiday of Thanksgiving, a day where we take the time to be thankful for everything we have and everything that we achieved together. I therefore want to take this opportunity to thank all of you for your hard work and your collaboration in this win over trachoma. The World Health Organization estimates that about 190 million people in 41 countries are at risk of trachoma infection, a disease that causes terrible suffering, pain, and blindness. Trachoma infection was endemic to 20 of Nepal's 77 districts. And thanks to the overall leadership of the Ministry of Health and Population and the hard work and the dedication of many development partners, USAID's assistance has delivered on its commitment to ensure that trachoma is no longer a prominent threat to the people of Nepal. USAID's long-standing assistance toward fighting trachoma dates back to 2009, with the introduction of USAID's Neglected Tropical Disease Program and its follow-on Envision project, both implemented by RTI International and other development partners. USAID support has enabled the Ministry of Health and Population and the Nepal Netra Jyoti Sam to complete nationwide survey mapping of trachoma to determine the districts that need treatment and/or surgical services, implement treatment campaigns through 2014, conduct an extensive set of surveys on the presence of trachoma in collaboration with the World Health Organization, and develop WHO's Elimination Dossier, which gathered disease and programmatic information to document that trachoma was eliminated as a public health threat. Today, after nearly a decade of investing in eliminating trachoma, we're proud of the milestones that we've achieved together. The prevalence of trachoma among Nepali children under 10 years of age has dropped from an average of 17% in 2005 to 2008 to less than 5% in all endemic districts in 2017. And for individuals 15 years of age and older, the prevalence dropped from an average of 1.3% in 2005 to 2008 to less than 0.2% in all endemic districts in 2017. To reach these WHO elimination thresholds for trachoma as a public health burden, the government has achieved remarkable 3- and 6-fold declines in trachoma cases, a significant achievement indeed. Nepal is the 6th country in the world to eliminate trachoma and the first in WHO's Southeast Asia region. Nepal's ability to eliminate trachoma is merely 9 years is truly a remarkable achievement for a modest-sized country with notable geographic challenges. The elimination of trachoma is evidence that ambitious public health goals can be achieved when everyone works together. Since trachoma is caused by a bacteria and spread by contact with an infected person, it thrives in poor hygienic environments among marginalized communities. Yet steady and consistent improvements in Nepal's water supply, sanitation, and hygiene contributed greatly to this tremendous success.
In addition, Zithromax, which was generously donated by the American pharmaceutical company Pfizer Incorporated through the International Trachoma Initiative, was highly effective in treating trachoma patients. However, it's important to note that elimination of trachoma is a public health threat that can be short-lived if unchecked. And that's why I applaud the assurance given by the government of Nepal that it will rigorously continue to identify and treat existing patients with active infection or trichiasis through the public health system. It's equally important to monitor new infections to maintain this health milestone. And I therefore urge the ministry to continue to vigilantly monitor high-risk areas to ensure that there is no return of the disease. A robust post-validation surveillance system is incredibly important, as we all know, and particularly in border areas where initial infection levels were the highest. At the same time, I encourage everyone to replicate the best practices for eliminating trachoma, to eliminate lymphatic filariasis, another harmful neglected tropical disease. USAID is supporting the Ministry of Health and Population to eliminate this neglected tropical disease as a public health problem, and we're confident that our collaborative efforts can yield similar results. In conclusion, on behalf of the U.S. government and the American people, I once again want to congratulate you all on this momentous health milestone. Elimination of diseases are rare, wonderful achievements, and we should all celebrate this success thoroughly. USAID is Nepal's longest-standing development partner, and together we have overcome numerous development challenges. And the elimination of trachoma is yet another milestone for all of us to be proud of. We look forward to helping Nepal realize similar notable health achievements, which allow Nepal to shine as a development success and a model for other countries. Thank you. Thank you, Ms. Amy Torinstall. Thank you for your time, your glorious presence in the ceremony, and your short remarks. यसपछि अर्को मन्तव्यको लागि मैले नेपाल नेतृत्व सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्रज्यूलाई छोटो मन्तव्यको लागि अनुरोध गर्दछु। प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्रज्यू, अध्यक्ष नेपाल नेतृत्व सङ्घ। धन्यवाद उद्घोषक मित्र। यस ऐतिहासिक समारोहका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, हामी स्वास्थ्य क्षेत्रका सबैका अभिभावक, माननीय उप प्रधानमन्त्रीज्यू, स्वास्थ्य राज्य मन्त्रीज्यू, WHO शेयरका रिजनल डाइरेक्टरज्यू, USAIDको डाइरेक्टरज्यू, उपस्थित अग्रपन्थीमा रहनुभएका नेपाल नेत्रज्योति सङ्घका परिकल्पनाकार हामी सबैका प्रिय आँखाबा रामप्रसाद पोखरेलज्यू, नेपाल नेत्रज्योति सङ्घ केन्द्रीय कार्य समितिका पदाधिकारी एवं कर्मचारी मित्रहरू, विभिन्न अस्पताल र स्वास्थ्य सेवाका प्रतिनिधिज्यूहरू, अन्य महत्त्वपूर्ण व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, आजको यस महत्त्व कार्यक्रमले धेरै कुराको उजागर गरेको छ र नेपालको स्वास्थ्यको इतिहासमा यो आजको दिन महत्त्वपूर्ण घडीको रूपमा आएको छ। नेपाल सरकार र नेपालका सबै पक्षहरू राष्ट्रिय रोगको लागि एकजुट भएर अगाडि लाग्नेछन् र त्यसलाई पनि पुरा गर्नेछन् भन्ने कुराहरू आजको दिनमा देखाएको छ। मैले भनिरहनु पर्ने होइन, अघि शैलेशजीले भनिसक्नु भएको थियो। 1981मा नेपालमा प्रमुख दोस्रो अन्धोपनको कारण रहेको ट्रकोमा
अब हामी नेपालमा छैन भन्दाखेरि हामी सबै नेपालीको, नेपाल नेत्रज्योति सङ्घको र आँखा सेवामा सबैको लागि छाती उच्च भएको छ। मित्रहरू, म एउटा कुरा भन्नै पर्ने पनि हुन्छ। 2-4 वर्ष अगाडि यस्तै अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालमा ट्रकोमा उन्मूलन हुँदैछ भन्ने मैले कार्यपत्र प्रस्तुत गर्दाखेरि त्यहाँको उपस्थितिले सोम शर्माको कथाको उपाधि दिन लागेका थिए र त्यो कुरा चाहिँ आज यहाँ साक्षात्कार भएको छ। अर्को कुरा, नेपाल नेत्रज्योति सङ्घ यसको तिजोरी हैसियत एउटा गैर सरकारी संस्था, यसको डिफेक्टको हैसियत नेपाल सरकार स्वास्थ्य मन्त्रालयको प्रतिनिधि पात्र। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले अख्तियार गरेको रणनीति अनुसार नेपाल नेत्रज्योति सङ्घ अगाडि बढ्ने संस्था हो र नेपाल नेत्रज्योति सङ्घले नेपाल सरकारबाट विश्वास गरिएको कुराहरू पुरा गर्न सक्छ भन्ने कुरा देखाउनको लागि यो ट्रकोमा उन्मूलन कार्यक्रमले नेपाल नेत्रज्योति सङ्घले आफ्नो क्षमताको प्रदर्शन गर्ने पनि कुरा भएको थियो। त्यसैले यो आजको दिन महत्त्वपूर्ण कुरा। नेपाल नेत्रज्योति सङ्घ जसले आज 90% भन्दा बढी नेपालमा आँखा सेवा उपलब्ध गराइरहेको छ। 18 अस्पताल, 84 आँखा अस्पतालकोबाट र सेवा नपुगेको ठाउँमा शिविरकोबाट। यति मात्र होइन, देश र अन्तर्राष्ट्रिय क्षेत्रमै प्रतिस्पर्धी हुने जनशक्ति पनि उत्पादन गरिरहेको छ। मध्यम र उच्च स्तरीय जनशक्ति उत्पादन गरिरहेको छ। नेत्रज्योति सङ्घका 3टा इन्स्टिट्युटहरूबाट हामीले एमडी लेभलको प्रोग्राम पनि सञ्चालन गरेका छौँ। यस्तै अरू प्रोग्राम पनि सञ्चालन गरेका छौँ। त्यो मात्र होइन, हामी अनुसन्धान पनि गरिरहेका छौँ। नेपाल नेत्रज्योति सङ्घले अनुसन्धान गरेबाट आज भिटामिन ए को कार्यक्रममा कुराहरू आयो। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने नेपाल नेत्रज्योति सङ्घले जुन नेपाल सरकारले दिएको दायित्व पुरा गर्न सफल भएको छ र अहिले स्वास्थ्य मन्त्रालयले पनि जनसहभागिताबाट सञ्चालित आँखा स्वास्थ्य सेवाको प्रभावकारी उपलब्धि हुन्छ भन्ने कुराहरूको एउटा ढेका लिएर आँखा स्वास्थ्य सेवामा नेत्रज्योति सङ्घलाई चाहिँ यस्ता कार्यक्रमलाई समर्थन गरिरहेको छ। नेपाल नेत्रज्योति सङ्घले कार्यक्रमहरूबाट नेपालमा अन्धोपन निवारणमा महत्त्वपूर्ण भएको छ र 81को सर्वेमा 0.85% अन्धोपन थियो भने अहिले घटेर 0.35 भएको छ। यद्यपि हामीले गर्नुपर्ने कुराहरू धेरै छ र यही आँखाको एउटा क्षेत्र हो जुन क्षेत्रमा चाहिँ मुलुकले गौरव गर्दछ। हामीले छिमेकी मुलुक भारत, भुटान, बङ्गलादेशका हाम्रा दाजुभाइ उनीहरूलाई पनि सेवा गर्न सफल भएका छौँ। अन्य क्षेत्रमा विदेशमा जाने छ भने यही क्षेत्रमा चाहिँ नेपालले गर्न सफल भएको छ र यो सबै कुरा के भने सरकार, हाम्रा जनप्रतिनिधि सबैको सामूहिक प्रयासको प्रतिफल हो भन्ने मलाई लागेको छ। म योभन्दा बेसी म धेरै चाहन्न। आजको दिन मैले धन्यवाद ज्ञापन गर्नुपर्नेछ। जुन मैले यहाँ पुरस्कार गर्दैन, म त एउटा निमित्त नायक मात्रै हो। यो म एउटा प्रतिनिधि पात्र मात्रै हो र यो स्थितिमा सम्म पुर्याउनको लागि धेरै हाम्रा नेत्रज्योति सङ्घ अन्तर्गतका समाजसेवी, नेत्र विशेषज्ञ, अन्य दक्ष प्राविधिक कर्मचारीहरूको अनवरत अथकित प्रयासको उपलब्धि हो र ती सबैको मैले आज स्मरण गर्नुपर्ने छ। यस क्रममा सर्वप्रथम हामी भन्छौँ, हामी हाम्रो बाबुआमाबाट रो मात्रै पाउँदैनौँ, सम्पत्ति पनि पाउँछौँ र आज मलाई नेत्रज्योति सङ्घलाई यो सम्पत्ति दिनुहुने डाक्टर रामप्रसाद पोखरेल धन्यवादका पात्र हुन्छन्। हामी सबैले उहाँलाई उहाँको सम्मानलाई र यसबाहेक विभिन्न आज यहाँ सम्मानित हुने जुन व्यक्तिहरू हुन्, ती व्यक्तिले पाएको होइन, ती व्यक्तिको पछाडि धेरै समूह छन्। उहाँहरूलाई पनि मैले प्रतिनिधि पात्रको रूपमा लिएको छु र नेपालका दूर दराजमा कति हाम्रा मित्रहरूले नखाइकन रातभरि हिँडेर पनि यो कार्यक्रम
सफल बनाउनु भएका छ तिनीहरूको लागि तिनीहरूको अथापित प्रयासको लागि म नमन गर्दछु, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो हाम्रो प्रयासले मात्र सम्भव हुने थिएन यदि हामीलाई नेपाल सरकारले यो दायित्व प्रदान नगरेको भए र नेपाल सरकारप्रति हामीले कृतज्ञता व्यक्त गर्नै पर्छ, कृतज्ञ छु। र यसबाहेक WHO हामीले एउटा भन्नै पर्ने हुन्छ, यो अरू क्षेत्रको जस्तो उन्मूलन भएको होइन। नेपालमा रकुमा उन्मूलन नेत्र ज्योति सङ्घले गरेको एउटा रिसर्चको आधारमा मात्र होइन, यो WHO को स्थापित मान्यता अनुसार उसले सर्वे गरेर उसले दिइसकेको कुरा हो, हामीले मात्रै भनेर होइन। त्यसले गर्दाखेरि यसको पछाडि अन्तर्राष्ट्रिय मान्यता पनि छ, हामीलाई दिनको लागि WHO ले यसको ठुलो कुरा गरेको छ। On this special occasion, I will be most unobliged person in this universe if I do not offer my gratitude to WHO. I sincerely offer my gratitude to WHO for its constant support and enhancements. This is due to the result of WHO. यसबाहेक RTI टेलिभिजनलाई, धर्मपाल सिंह लगायत सबैलाई मैले धन्यवाद दिनैपर्छ, युएसएलाई पनि मैले धन्यवाद दिनैपर्छ। सबैको कुराहरूबाट यो स्थितिमा चाहिँ हामीले आएको हो। र एउटा कुरा यसबाट दात्री निकायले प्रदान गरेको सहयोग यथास्थानमा खर्च भइकन उपलब्धिमूलक नतिजा निकाल्न हामी सफल भएकोमा हामीलाई खुसी भएको छ। र पहिलेका हामीले भन्ने कुराहरू गरिन्छ, गैर सरकारी संस्थालाई विभिन्न किसिमका आरोप लाग्छ, त्यसबाट पनि हाम्रो यो कार्यक्रमले मुक्ति पाएको चाहिँ मैले अनुभव गरेको छु। र आजको दिन नेपालकै लागि बहुत महत्त्वपूर्ण खुसीको दिन हो। यो खुसीको दिनमा नेपालको लब्ध प्रतिष्ठित व्यक्तिहरूको सामुन्ने हामीले यो विवादको घोषणा गरेर आनन्द भएको छ। तर हामीलाई यसले कता कता चेतावनी पनि दिएको छ। आज कयौँ विश्वका मुलुकहरूमा निवारण भएको कुराहरूमा सँगसँगै सापेक्ष भएको हुन्छ। त्यसले गर्दाखेरि हामीले उसलाई कन्स्ट्यान्टली वाच गर्नुपर्ने हामीलाई अहिले दायित्व पनि छ। हामीले भोलिका दिनहरूमा पनि प्रभुमा फेरि नदेखियोस् भन्नेको लागि गर्नेछ र यस दिशामा आवश्यक पर्ने रणनीति र कदम चाल्नलाई नेपाल नेत्र ज्योति सङ्घ अगाडि बढ्नेछ। यसै गरी नेत्र ज्योति सङ्घलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट हामीले सहयोग प्राप्त गरिरहौँ र नेपाल सरकारले हामीलाई विश्वास दिन सकौँ। र यति भन्दै म 80 उपचार केन्द्र, 18 आँखा अस्पताल, नेपाल नेत्र ज्योति सङ्घ अन्तर्गत 20,000 कर्मचारी र 10,000 समाजसेवीको तर्फबाट आजको यो महत्त्वपूर्ण दिनको शुभकामना हामी सबैलाई व्यक्त गर्दै मेरो भनाइ यही समाप्त भएको विगत गर्दछु। धन्यवाद। धन्यवाद। प्राध्यापक डाक्टर दीप प्रसाद विष्टज्यू, यहाँको कुशल नेतृत्व, उहाँ सक्रिय रहेको नेपाल नेत्र ज्योति सङ्घको क्रियाशीलताको बावजुद नै हामी आज यो उपलब्धि हासिल गर्न सफल भएका छौँ। यहाँ लगायत नेपाल नेत्र ज्योति सङ्घसँग आबद्ध सम्पूर्ण परिवारलाई फेरि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछौँ। मन्तव्यको क्रममा हामी अगाडि बढ्दैछौँ। हामीसँग आजको कार्यक्रमका विशिष्ट अतिथि विश्व स्वास्थ्य सङ्गठनका क्षेत्रीय निर्देशक हुनुहुन्छ, उहाँलाई म मन्तव्यको लागि अनुरोध गर्छु। I would like to request Madam Poonam Khetrapal Singh to put few words as a remarks speech in this ceremony as a special guest of this event. I would like to request Madam Poonam Khetrapal Singh. Poonam Khetrapal Singh, Regional Director of WHO Southeast Asia Region. Excellency, Honorable Deputy Prime Minister, Mr. O.P. Devanand, Honorable State Minister for Health,
Dr. Surendra Kumar Yadavji, Chairperson of the Nepal Netra Jyoti Sangh, Regional Chair of IAPE, distinguished partners that are present here, both national and international, ladies and gentlemen. It is a privilege to be here today as we celebrate Nepal's elimination of trachoma as a public health problem. Your accomplishment is truly remarkable, sir. By achieving this outcome, you have spared hundreds and thousands of people from blindness. You have extended access to core public health goods such as improved sanitation and hygiene. You have brought even more people into the health system's orbit, helping to secure society-wide buy into the services it offers. Your elimination of trachoma as a public health problem is an achievement to be immensely proud of. Not only does it speak for your enduring sense of mission, but it also underscores the wisdom of WHO's SAFE strategy for trachoma elimination. More broadly, it demonstrates that the right tools and strategies, if adopted, every country in the region has the power to finish off neglected tropical diseases, one of our flagship priority areas of work. So I extend my warmest congratulations to everyone here, both for positively impacting the lives of hundreds and thousands of people countrywide, as well as providing an inspiring example to other countries in the region striving to eliminate trachoma and other neglected tropical diseases. When I consider what you have achieved, there are two key takeaways that are immediately apparent and which must be seized on and applied everywhere. The first is the need for member states to focus resources on hard-to-reach, neglected and marginalized populations. When Nepal launched the National Trachoma Program, you knew that there were 20 districts in which the disease was endemic. Accordingly, these districts were targeted with preventive mass drug administration, surgical outreach for advanced cases, and initiatives to mitigate environmental risks. As your success demonstrates, this basic, though very practical approach achieved very strong results. The second is the ability of a finely tuned surveillance system that can gauge program efficacy and target resources accordingly. The Nepal Netra Jyoti Sangh, alongside other partners, played a crucial and very innovative role in providing surveillance infrastructure, overseeing the conduct of trachoma surveys from the very beginning, and ensuring that both human and financial resources were efficiently utilized and managed. It was these surveys and the leadership of the Nepal Netra Jyoti Sangh at the national level and among the international partners that prepared the ground for validating Nepal's elimination of the disease as a public health problem. I am pleased to note that owing to the steady methodological and rigorous implementation of these strategies, Nepal is the first country in the region to achieve this outcome. And my congratulations once again to you for it. I am also pleased to note that WHO has been a steadfast ally in your quest to do so. I commend the efforts of country office colleagues led by the WHO representative for the technical and operational support that they have provided and for their commitment
to working with partners at all levels, from the Ministry of Health down to local NGOs and community-based organizations. Your Excellency, distinguished partners and guests, though trachoma remains the cause of blindness or visual impairment of about 1.9 million people in dozens of countries across the world, Nepal is no longer one of them. That is a great achievement. I once again commend all present for your perseverance, for your resolve, and for the technical and strategic excellence that you have demonstrated. However, we need to be cognizant that to sustain this status, it is extremely important to have continued surveillance so that it does not recur. I look forward to Nepal's ongoing success, including in its fight against lymphatic filariasis and visceral leishmaniasis. Both diseases are now on the verge of elimination, thanks to your dedication to advancing the health and well-being of all people, especially those that are poor and those that are marginalized. I once again commend all Nepalese for making Nepal the first country in the WHO Southeast Asia region to eliminate trachoma as a public health problem, and wish an enjoyable, well-earned celebration. My congratulations to the Deputy Prime Minister for his high-level commitment to health issues, which I have witnessed both in the regional committee meetings and also in the big meeting on primary health care, which was held in Astana very recently. I also congratulate the Department of Health, the State Minister of Health, the DGHS, the Acting Secretary, and all those who are committed to health issues. My congratulations to Nepal Netra Jyoti Sangh for their continued perseverance and the community for their cooperation and commitment to making trachoma eliminated from Nepal, and by so doing, make it the first country in the Southeast Asia region of WHO to having done so. Thank you. Thank you. Madam Poonam Khetrapal Singh, thank you for your glorious presence in this ceremony and your sweet remarks. हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र कार्यक्रमको अन्तिम चरणमा दोस्रो सम्मान कार्यक्रम हामी राखेका छौँ। नेपालमा आँखा स्वास्थ्य सेवा विस्तारमा योगदान गर्नुहुने केही व्यक्तित्वहरू र आँखा स्वास्थ्य सेवाको विस्तारमा योगदान गर्ने संस्थालाई समेत हामी यो दोस्रो चरणको सम्मान कार्यक्रममा समेट्नेछौँ। दोस्रो चरणको सम्मानको लागि पहिलो चरणमा जस्तै गरी दोसल्ला उडाएर सम्मान गरिदिनुहुनेछ माननीय स्वास्थ्य राज्य मन्त्रीज्यूले, प्रशंसा पत्र प्रदान गरेर सम्मान गरिदिनुहुनेछ माननीय उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूले, र व्यक्तित्वहरूलाई विश्व स्वास्थ्य सङ्गठनको तर्फबाट ट्र्याकोमा इन्फर्मेसन किट प्रदान गरिदिनुहुनेछ म्याडम पुनम क्षेत्रपाल सिंहले। म सम्मान ग्रहण गर्नको लागि तीनजना व्यक्तित्वलाई अगाडि बोलाउनेछु र एउटा संस्थालाई बोलाउनेछु। पहिलो व्यक्तित्व हुनुहुन्छ जसले नेपालमा आँखा सेवा विस्तार र विकासमा एउटा सपना देख्नुभयो र त्यो सपना साकार पार्नको लागि अथक प्रयास गर्नुभयो। उहाँको त्यो सपना साकारको लागि गरेको अथक प्रयासको फलस्वरूप नेपालमा आँखा स्वास्थ्य सेवाको विस्तार यो अवस्थासम्म आइपुगेको छ र 1981 मा नेपालमा भएको विस्तृत आँखाको सर्वेक्षणमा उहाँको अग्रणी भूमिका थियो र त्यसै सर्वेक्षणको नतिजा अनुसार नेपालमा आँखा स्वास्थ्य सेवा विस्तारको पूर्वयोजना गरिएको थियो र आज ट्रकोमा रोग नेपालमा जनस्वास्थ्य समस्याको रूपमा नरहेको घोषणा र प्रमाणीकरण गरिएको यस क्षणमा हामीले सम्मान गर्न छुटाउन नहुने व्यक्तित्व हुनुहुन्छ डाक्टर रामप्रसाद पोखरेल, जो नेपाल नेत्रज्योति सङ्घका संरक्षक पनि हुनुहुन्छ र उहाँलाई हामी आँखा बाको नामले पनि चिन्छौँ। उहाँलाई कालीको गडगडाटले पनि सम्मान गरौँ र डाक्टर रामप्रसाद पोखरेल, संरक्षक नेपाल नेत्रज्योति सङ्घ।
दोस्रो वडाको सम्मान गर्दै हुनुहुन्छ स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवज्यू। त्यसै गरी हस्तान्तरण गर्दै हुनुहुन्छ म्याडम पूनम क्षेत्रपाल सिंह र प्रशंसा पत्र प्रदान गर्दै हुनुहुन्छ माननीय उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू। धन्यवाद। यसै गरी नेपालमा सरल र सुलभ मूल्यमा विश्वस्तरीय लेन्स जुन मोतीबिन्दु शल्यक्रिया पश्चात आँखामा राखिन्छ कृत्रिम लेन्स त्यसको उत्पादन देशभित्रै गर्ने कार्यमा अग्रणी भूमिका खेल्ने तथा नेपाल राज्यका दूर दराजमा बसोबास गर्ने जनताको माझ आँखा सेवा पुर्याउनको लागि गर्नुभएको अथक प्रयास मेहनतको उच्च मूल्याङ्कन गर्दै आजको यस अवसरमा हामी सम्मान गर्न छुटाउन नहुने अर्को व्यक्तित्व हुनुहुन्छ डाक्टर सन्दुक रुई, मुख्य कार्यकारी निर्देशक किलगङ्गा आँखा प्रतिष्ठान। डाक्टर सन्दुक रुई उहाँको तर्फबाट यो सम्मान ग्रहण गर्न किलगङ्गा आँखा प्रतिष्ठानको कार्यकारी प्रमुख सिइओ डाक्टर रिता गुरुङलाई म यो स्टेजमा बोलाउँछु। डाक्टर रिता गुरुङ डाक्टर सन्दुक रुईको तर्फबाट सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। डाक्टर सन्दुक रुई प्रमुख कार्यकारी निर्देशक किलगङ्गा आँखा प्रतिष्ठान, उहाँको तर्फबाट सम्मान ग्रहण गर्दै हुनुहुन्छ डाक्टर रिता गुरुङ। दोस्रो वडाको सम्मान गर्दै हुनुहुन्छ माननीय स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवज्यू। ड्रग इन्फर्मेसन किट हस्तान्तरण गर्दै हुनुहुन्छ म्याडम पूनम क्षेत्रपाल सिंह र प्रशंसा पत्र प्रदान गर्दै हुनुहुन्छ माननीय उपमन्त्री डाक्टर रिता गुरुङलाई एकछिनमा स्टेजमै बस्न आग्रह गर्दछु। यसै गरी डाक्टर रिता गुरुङबाट नै किलगङ्गा आँखा प्रतिष्ठानको तर्फबाट पनि सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। किलगङ्गा आँखा प्रतिष्ठान तपाईँ हामी सबैको अगाडि परिचित नाम हो र किलगङ्गा आँखा प्रतिष्ठानले नेपालमा आँखा स्वास्थ्य सेवा विस्तारको लागि गरेको योगदान तपाईँ हामी कसैसँग पनि छुपेको छैन। नेपाल अन्धोपन निवारण कार्यक्रम 1992 देखि नै हालसम्म सक्रियतापूर्वक योगदान गर्ने किलगङ्गा आँखा प्रतिष्ठान जसले स्वास्थ्य विज्ञानमा अप्थल्मोलोजी विषयमा स्नातक र एमडी इन अप्थल्मोलोजी कार्यक्रमको एकाडेमिक मेन पावर प्रोडक्सनमा समेत योगदान गरिरहेको छ। हामी किलगङ्गा आँखा प्रतिष्ठान र डाक्टर सन्दुक रुईलाई सम्मान गर्यौं र यसपछि सम्मान ग्रहण गरिदिनु हुनको लागि प्राध्यापक डाक्टर मदन प्रसाद उपाध्यायलाई हामी सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्दैछौँ र डाक्टर मदन प्रसाद उपाध्याय कार्यव्यस्तताले यो सम्मानमा उपस्थित हुनुहुन्न। उहाँको तर्फबाट सम्मान ग्रहण गर्नको लागि डाक्टर सञ्जीव उपाध्याय हुनुहुन्छ। डाक्टर सञ्जीव उपाध्याय डाक्टर मदन प्रसाद उपाध्यायको तर्फबाट सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। डाक्टर मदन प्रसाद उपाध्याय नेत्र विशेषज्ञ हुनुहुन्छ र उहाँले नेपालमा आँखा सेवा विस्तार र विकास तथा टिकाउन कार्यक्रमको मध्यावधि मूल्याङ्कन र यसको सफलताका योगदान पुर्याउनु भएको छ र नेपालमा आँखा स्वास्थ्य सेवाको लागि आवश्यक पर्ने जनशक्ति एन्टी अप्थल्मोलोजी र अप्टोमेट्रीको अध्ययन अध्यापनको सुरुवात गराउन उहाँले गरेको अग्रणी भूमिकाको कदर गर्दै आज यो समारोहमा हामी उहाँलाई सम्मान गरेका छौँ। डाक्टर मदन प्रसाद उपाध्याय धन्यवाद। आदरणीय ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक आभार व्यक्त गर्छु। सम्मान ग्रहण गर्नुहुने व्यक्तित्वहरूलाई पनि हार्दिक बधाई व्यक्त गर्दछु र कार्यक्रमको हामी अन्तिम चरणमा पुगिसकेका छौँ। कार्यक्रमको अन्तिम चरणमा मन्तव्य राखिदिनु हुन माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका माननीय राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवज्यूलाई मन्तव्यको लागि अनुरोध गर्छु। माननीय उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या माननीय सभाध्यक्ष निमित सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, हाम्रा विशेष अतिथि WHO साउथ एसिया डाइरेक्टर डाक्टर पूनम क्षेत्रपाल सिंहज्यू, त्यस्तै नेत्र ज्योति सङ्घका अध्यक्ष, उपस्थित यस कार्यक्रममा विभिन्न शाखाका महाशाखाका प्रमुखज्यूहरू, उपस्थित सदनवृन्द सबैमा आज सबैमा चाहिँ सुप्रभात।
भन्न चाहन्छु। वास्तवमा आज धेरै ठुलो खुसीको दिन हो कि नेपालमा जुन स्वास्थ्य समस्याको रूपमा रहेको यो ट्रकोमा रोगको हामी निवारण गऱ्यौँ र यो ठुलो उपलब्धि आयोजनामा सामेल हुनुभएका सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय साझेदारहरूलाई यसरी स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। ट्रकोमा रोग यो धेरै पुरानो इन्फेक्सियस डिजिजको रूपमा संसारमा चिनिएको रोग हो र नेपालमा पनि अन्धोपनको लागि यो दोस्रो प्रमुख कारणको रूपमा रहेको र 2002 मा नै यो राष्ट्रिय ट्रकोमा कार्यक्रम सुरु गरिएको थियो र यस कार्यक्रममा सुरुवातदेखि नै यो साझेदारद्वारा सञ्चालित भएको थियो। यसैले यो कार्यमा चाहिँ प्रत्यक्ष रूपले सहभागी भएका हाम्रो USAID रिसर्च ट्रायंगल इन्स्टिट्युट, RTI इंटरनेशनल डिवीजन, इंटरनेशनल ट्रकोमा इनिशिएटिभ, हेलेन केलर इंटरनेशनल को यो आर्थिक र प्राविधिक सहायता र विश्व स्वास्थ्य संगठनको प्राविधिक सहयोगमा नेपाल नेतृत्व संघ, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, खानेपानी तथा विभाग यो सबैको चाहिँ सहयोगमा यो सुरु गरेको। त्यसैले यो सबै साझेदार संस्थालाई हामी धन्यवाद दिन चाहन्छौँ र यसरी चाहिँ 2018 सालमा हामीले विश्व स्वास्थ्य संगठनद्वारा यो ट्रकोमा इलिमिनेसनको चाहिँ जो घोषणा गरियो र संसारमै यो प्रमुख कारण रहेको ट्रकोमाको रोग निवारणमा यो दक्षिण एसियामा हामी चाहिँ नेपाल पहिलो बनेकोमा हामीलाई गौरव लाग्छ र यसरी यो कार्यक्रममा चाहिँ नेपाल सरकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकाय र विशेष गरिकन WHO ले यो सुझाएको आँखाको अपरेसन, एन्टिबायोटिक यो युज र अनुहारको सरसफाई र वातावरणको सरसफाई यसरी यो जसलाई हामी अनुगमन गर्यौं र यो यसरी यो सुझाएको बाट चाहिँ आज हामीले चाहिँ लाभान्वित भयौं र आज चाहिँ हामी इलिमिनेसन गर्न पायौं। त्यसै कारणले चाहिँ हामी यो साझेदारीबाट हामी लाभ लिन सक्छौं र यो एउटा ठूलो उदाहरण हो कि हामी यदि सँगै मिलेर काम गर्यौं भने हामी ठूलो भन्दा ठूलो उपलब्धि हासिल गर्न सक्छौं। र अन्तमा चाहिँ म नेपालमा ट्रकोमा निवारण भएको खुसियालीमा समारोह मनाउँदाखेरि यो रोग फेरि पनि फेरि हामी कहाँ नदोहोरियोस् र यो चाहिँ यसको इलिमिनेसनको समयमा हामीले एउटा सतर्कता अपनाउनु पर्छ कि यदि यस्तो किसिमको रोगको पहिचान र हामीले जुन WHO ले सुझाएको थियो त्यसलाई हामी कन्टिन्युटी दिनुपर्छ र अन्तमा चाहिँ यो कार्यक्रम आज जुन हामी इलिमिनेसन यो ट्रकोमाको इलिमिनेसनमा सम्म पुग्दाखेरि वास्तवमा एउटा इमानदारीपूर्वक सबै संस्थाहरूले लाग्नु भएको होला र आज पनि यसमा धेरै यो ट्रकोमाको इलिमिनेसनको कार्यक्रममा चाहिँ यहाँबाट सम्मान पाउनु भएको व्यक्तिहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यसरी चाहिँ नेपालमा यो महान उपलब्धिमा सबैलाई उपस्थित सबैजनालाई म धन्यवाद दिँदै र यस्तै चाहिँ हामी आगामी दिनमा पनि अरू कार्यक्रमहरू यो
जनस्वास्थ्यको कार्यक्रममा हामी मिलेर गयौँ भने हामी धेरै ठुलो उपलब्धि पाउन सक्छौँ। यो कुरा राख्दै फेरि तपाईँहरूलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ खतम गर्छु। धन्यवाद। धन्यवाद माननीय स्वास्थ्य राज्य मन्त्रीज्यू। यसपछि कार्यक्रमको अन्तिम चरणमा यो समारोहमा प्रमुख अभिभावकत्व प्रदान गरिरहनुभएका माननीय उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई मन्तव्यको लागि अनुरोध गर्दछु। धन्यवाद। इस समारोह का सभाध्यक्ष तथा स्वास्थ्य और जनसंख्या मंत्रालय का मुख्य सचिव डॉक्टर सुशीलनाथ गायकवाड़, विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एशिया क्षेत्रीय निर्देशक डॉक्टर पूनम क्षेत्रपाल सिंह, मिशन डायरेक्टर USA एमी टॉय स्टॉप, विशिष्ट अतिथिहरू, राज्य मन्त्रीज्यू, सहकर्मी महिला तथा सज्जनले, नेपालमा ट्रोकोमा निवारण भएको अवसरमा यो विशेष समारोहमा आयोजना गर्न पाउँदा मलाई निकै खुसी लागेको छ। यो हाम्रो देशको लागि एउटा महत्त्वपूर्ण उपलब्धि हो। यस संक्रमण रोगमा यस रोगलाई निवारण गर्न दिनरात खटेर 10औं लाख मानिसहरूको दृष्टि जोगाउन सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रमको निरीक्षण तथा व्यवस्थापनमा संलग्न तथा कार्यक्रम कार्यान्वयनको समयमा प्राविधिक सहायता गर्नुभएका सम्बन्धित मन्त्रालय तथा विभागहरूको टोलीलाई बधाई दिन चाहन्छु। यो कार्यक्रमलाई प्रभावकारी ढङ्गले सञ्चालन गरी दृष्टि सम्बन्धी सेवाहरूको चरम आवश्यकता भएका मानिसहरू समक्ष त्यस्ता सेवाहरू पुर्याइदिनु भएकोमा नेपाल नेत्र ज्योति सङ्घलाई धेरै धेरै धन्यवाद। विश्व स्वास्थ्य संगठनको सेफ रणनीति अर्थात् सर्जरी, एंटीबायोटिक्स, फेशियल क्लीननेस, एनवायरमेंटल इम्प्रूवमेंट को संक्षिप्त रूप हो। फिर एक बृहत औषधि वितरण कार्यक्रम, तीव्र जाँच तथा निरीक्षण लगायतका सहायता सेवाहरूको उच्च सराहना गर्दछु। यी सहायता सेवाहरूले नेपालमा ट्रोकोमा रोग निवारण गर्न सहयोग पुर्याएका थिए। म DWSS शिक्षा मन्त्रालय, RTI, इन्भिजन इंटरनेशनल ट्रोकोमा इनिशिएटिव्स, विश्व स्वास्थ्य संगठन र अमेरिकी विकास ब्यूरो लगायतका राष्ट्रिय एवं अन्तर्राष्ट्रिय साझेदार तथा जातीय निकाय र यस लक्ष्यलाई हासिल गर्न सहयोग गर्नुहुने अन्य सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विभिन्न सामाजिक, आर्थिक तथा भौगोलिक अवरोधहरूको सामना गर्दै नेपालमा हजारौं मानिसहरूलाई आँखाको शल्य क्रिया सेवा प्रदान गर्न सजिलो छ। नेपाली जनताको जीवनमा उज्यालो ल्याउनको लागि तपाईहरूले कति सङ्घर्ष गर्नु पर्यो होला त्यो मैले राम्रोसँग बुझेको छु। विभिन्न भौगोलिक चुनौतीहरू भए तापनि यो कार्यक्रम देशको विकट ग्रामीण क्षेत्रहरूमा यस कार्यक्रमलाई सफल बनाउन योगदान दिनुहुने सबैजना राष्ट्रका सच्चा नायक हुन्। देशको एक नेताको हैसियतले म हाम्रा सम्पूर्ण कार्यहरू जनतामा केन्द्रित हुन् भन्ने चाहन्छु र तपाईहरूले पुरा गर्नुभएको यो कार्य उदाहरणीय छ। हामी सार्वजनिक निजी साझेदारीको बारेमा धेरै कुरा गर्दछौँ।
मलाई लाग्छ कि जनस्वास्थ्यको क्षेत्रमा हामीले हासिल गरेको यस ऐतिहासिक उपलब्धिमा हामी सबैको साथ सहयोग तथा साझेदारी त्यसको एउटा उत्कृष्ट उदाहरण हो। हाम्रो यस सफलतालाई प्रेरणाको रूपमा लिएर म सार्वजनिक निजी साझेदारीले मानिसहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने अन्य क्षेत्र तथा अवसरहरूको बारेमा सोच्नेछु। यस क्षेत्रका अन्य देशहरूको तुलनामा नेपालमा आँखा स्वास्थ्यको स्थिति राम्रो छ जस्तो मलाई लाग्छ र यसको श्रेय नेपाल नेत्र ज्योति सङ्घ र यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने अन्य साझेदारहरूलाई जान्छ। तर सुधार गर्ने ठाउँहरू अझै छन्। देशका कतिपय क्षेत्रहरूमा आँखा सम्बन्धी स्वास्थ्य सेवाहरूमाथि पहुँचाउन अझै पनि कठिन छ। देशको भौगोलिक स्थिति यस कार्यमा झनै चुनौती थपेको छ। नेपाल सरकार आफ्नो स्वास्थ्य नीति अन्तर्गत आँखा स्वास्थ्य नीति समावेश गरी आँखा स्वास्थ्य सम्बन्धी रणनीति, आँखा सम्बन्धी सेवाहरूको मापदण्ड बनाउन प्रतिबद्ध छ। मन्त्रालयमा कार्यरत मेरो टोली र सम्बन्धित साझेदारहरूलाई यो प्रयासमा साथ तथा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हामीसँग धेरै समय नभएकाले हामीले तत्काल कदम चाल्न आवश्यक छ। आजको मितिबाट यस एजेन्डालाई नयाँ उचाइमा पुर्याउने यात्रा सुरु भएको छ भन्ने मैले विश्वास लिएको छु। ट्रकोमाको रोकथाम गर्न सकिन्छ र यो संक्रमणको उपचार छ भन्ने हामीलाई लाग्दछ। ट्रकोमा रोग निवारण गर्न हामी एकजुट भएर धेरै मेहनत गरेका छौँ। हामीले मिलेर काम गर्यौँ भने मात्रै यस्ता विशाल लक्ष्यहरू हासिल गर्न सक्छौँ। यो सार्वजनिक निजी साझेदारीबाट प्राप्त अनुभव एउटा उत्कृष्ट उदाहरण हो। हामीले निवारण गर्ने लक्ष्य राखेको लिम्फेटिक फिलाराइसिस र कालाज्वर जस्ता प्राय व्यवस्था गरिने अन्य ट्रपिकल रोगहरूको लागि पनि त्यस्तै अवस्था लागू गर्ने बारे सोच्नु पर्दछ। कुष्ठ रोगलाई जिल्ला स्तरमा निवारण गर्नका लागि अझै धेरै काम गर्नुपर्ने देखिन्छ। ट्रकोमा रोगको निवारण कार्यमा हासिल गरेको सफलता र साझेदारीबाट पाठ सिकेर त्यसलाई गरिबी तथा पिछडिएका समुदायहरूमा धेरै असर पर्ने अन्य ट्रपिकल रोगहरूको निवारण कार्यमा लाग्नु पर्दछ। म नेपाल सरकारको तर्फबाट यस महान उपलब्धिका लागि तपाईहरू सबैलाई बधाई दिन चाहन्छु र नेपाललाई सुखी तथा स्वस्थ बनाउनका लागि नेपालमा ट्रपिकल रोगहरू निवारण गर्न तथा भविष्यमा यस्ता उपलब्धिको स्तरलाई कायम राखिराख्न तपाईहरूको निरन्तर साथ र सहयोगको आशा गर्दछु। धन्यवाद। धन्यवाद माननीय उप-प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, जसको प्रमुख अभिभावकको रूपमा आज हामी यो समारोह गरिरहेका छौँ र कार्यक्रमको अन्तिम चरणमा आजको यस समारोहको अध्यक्षता गरिरहनुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निमित्त सचिव डाक्टर सुशील ज्यूलाई आफ्नो छोटो मन्तव्यसहित यो समारोहलाई समापन गर्ने अनुरोध गर्दछु र म कार्यक्रम सञ्चालक पनि यहाँ माझबाट आउँदै पर्छु। धन्यवाद। नमस्कार। धन्यवाद भाइ। त्यो टेकओभर इलिगेसन कार्यक्रमको खुसियालीको अवसरमा आइदिनुभएका प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीज्यू, सेरोका डाइरेक्टर पुनम सुपालजी, नेतृत्व सङ्घका अध्यक्षज्यू, डब्लुआर डाक्टर जस, त्यसैदेखि टिभी साथीहरू, मित्रहरू र आज सम्मानित हुनुहुने सत्ता र व्यक्तित्वहरू, सर्वप्रथम तपाईँहरू सबैजनालाई म ज्ञान अर्घन गर्न चाहन्छु र साथसाथै सबैलाई गुड मर्निङ पनि भन्न चाहन्छु। नेपालमा जनस्वास्थ्य समस्या रूपमा रहेको ट्रकोमा रोग निवारण भएको खुसियालीमा
धेरै कुराहरू मभन्दा अगाडिका वक्ताहरूले भनिसक्नुभएको हुनाले बेला राख्दिनँ। मूल रूपमा तीमध्ये पहिलो भनेको 1 देखि 9 वर्षसम्मको बच्चाहरूलाई अथवा बालकहरूलाई एक्टिभ रिकभर भन्छ, त्यसको प्रिभेलेन्स रेट चाहिँ लेस देन 5% हुनुपर्छ। त्यो नेपालले मिट गरिसकेको छ। त्यसै गरी दोस्रो 15 वर्षभन्दा माथिका जसलाई आइलिड सर्जरी गर्नुपर्छ, किनभने उहाँमाथि अघि एउटा मित्र भन्नुभएको थियो परेलाले खोजेर हामी इन्ट्रिपेन पनि भन्छ त्यसलाई आइलिड सर्जरी चाहिन्छ। त्यसको प्रिभेलेन्स पनि 0.2% भन्दा कम भएको हुनाले दोस्रो आधार हो। र त्यसको आधार भनेको यी बाँकीका दुईवटा कुराहरूलाई भविष्यमा सस्टेन गरेर राखिरहनु पर्ने हुन आउँछ। त्यसको लागि स्वास्थ्य मन्त्रालयका स्वास्थ्य कर्मीहरू स्वास्थ्य संरचनाहरू पनि कटिबद्ध र प्रतिबद्ध छन्। र यो किन पनि भयो भनेदेखि नेपालको अहिले स्वास्थ्य भएको मौलिक हो, त्यसलाई युनिभर्सल हेल्थ सर्जरीले युज गर्नुपर्छ। र त्यसको आधारभूत स्वास्थ्य सेवामा प्याकेजमा अप्नाउने सेवा पनि गरेको हुनाले भविष्यमा पनि मलाई लाग्छ स्वास्थ्य मन्त्रालयका संरचनाहरूबाट ती कुराहरू अर्ली डायग्नोसिस र अब यसलाई कसरी मिट गर्यो भन्ने कुराहरू धेरै अगाडिका वक्ताहरूले भनिसक्नुभयो। तर मुख्य एउटा भनेको सेफ भन्छ। सेफ भन्ने बित्तिकै यसबाट सर्जरी, यदि आइलिड सर्जरी गर्नुपर्छ सर्जरी हुन। दोस्रो भनेको एक्टिभ रिकभरमा एन्टिबायोटिक विशेष गरेर एजिथ्रोमाइसिन दिइन्छ, अब त्यो अनुसारको डोज अनुसारको कुरा हो। तेस्रो भनेको सेनिटेसन हो, फेसको भनौँ न ह्यान्ड वासिङ, मुख राम्ररी धुने, साबुनबाटी धुने। र चौथो भनेको इन्भाइरोमेन्टल सेनिटेसनलाई मेन्टेन गर्ने। अर्थात् समष्टिगत भन्नुपर्दा सेफ स्ट्राटेजी मिट गरेको हुनाले नै आज हामी यो ठाउँमा आइपुगेका छौँ। अब यो कार्यक्रम कसरी सुरुदेखि नै जीवन कता कता भन्दै आइरहेको छ, त्यता म जाँदिनँ किनभने यसमा मुख्य के यसको प्राप्तिको मुख्य कारण चाहिँ डेफिनेटली इन्टरसेक्टरल कोअर्डिनेसन र मल्टिसेक्टरल मल्टिसेक्टरल एप्रोच भन्ने बित्तिकै हामी स्वास्थ्य मन्त्रालय पनि सबै एउटा मूल भागमा गयौँ हामी, जसले गर्दाखेरि र त्यसले यो दोस्रो जुन ब्लाइन्डनेसको फर्स्ट अफ द क्याटेगोरी हो, त्यसमा पनि नेत्रज्योति सङ्घ र आँखा अस्पतालहरूको ठुलो रोल छ। वास्तवमा भने हामीले धेरै क्याटेगोरी सर्जरीहरू मोबाइल क्याम्पहरू हुन्छ, त्यसले गर्दा क्याटेगोरीको चाहिँ कमी भएको हुनाले फर्स्ट अफ द ब्लाइन्डनेस कम भयो। त्यसै गरी दोस्रो भनेको ड्राइभरमा